साथी हो आज मैं तपाईहरुलाई इस भिडियो में Autodesk Maya में हामीले रोप कसरी बनाइन्छ भन्ने कुरो सिकाउन गइरहेको छु। रोप बनाउनको लागि सबैभन्दा सुरुमा तपाईले टप भ्यूमा गएर यहाँ कर्व स्ल्यास सर्फेस में जानुस्, त्यसपछि यो ईपी कर्व टूल में जानुस्, त्यसपछि यहाँ एउटा यहाँ तपाईले कर्व ड्र गर्नुस्। कस्तो खालको तपाईलाई रोप चाहिन्छ त्यही अनुसारको ड्र गर्नुस्। त्यसपछि लास्टमा भइसकेपछि इन्टर प्रेस गर्नुस्। इन्टर प्रेस गरिसकेपछि तपाईहरु फ्रन्ट भ्यूमा जानुस्। फ्रन्ट भ्यूमा गएर पोली मोडलिङमा आएर यहाँ सिलिन्डर क्रिएट गर्नुस् सेन्टरमा। त्यसपछि पर्सपेक्टिभमा गएर यसलाई सेलेक्ट गरेर सब डिभिजन एक्सिसलाई बढाइदिनुस्। क्यापलाई 0, रेडियस कंट्रोल जेड, हाइट बढाइदिनुस्। त्यसपछि राइट क्लिक फेस मोडमा गएर यतापट्टिको सबैलाई डिलिट गरिदिनुस्। यति एउटा फेसलाई सेलेक्ट गर्नुस्। राइट क्लिक अब्जेक्ट मोड। तपाईहरुलाई मैले दुई तरिकाको रोप बनाउन सिकाउँछु। फेरि मैले एउटा लाइन ड्र गर्छु एपी कर्व टुलले, नभए यसलाई डिलिट गरेर यसैको डुप्लिकेट लिएर आउँछु। त्यसपछि ए सिलिन्डर को डुप्लिकेट शिफ्ट प्रेस गरेर डुप्लिकेट यता लिएर आउँछु। पर्सपेक्टिभ मा गएर सही ठाउँमा ल्याएर राख्दिन्छु। यसलाई अलिकति यता E2 रोटेट, यसलाई रोटेट गर्नुस्। पहिला यसको पाइवट पोइन्ट सेन्टरमा राखेर रोटेट गर्नुस्। मुभ टुल अलिकति पछाडि, यसलाई R प्रेस गरेर सानो बनाउनुस्। मुभ टुलले अलिकति माथि, सिफ्ट यसलाई अलिकति यता सिफ्ट प्रेस गरेर यता दुईटैलाई सेलेक्ट गरेर डुप्लिकेट तल र यो लाइनलाई सेन्टरमा राखिदिनुस्। र यो सबैलाई सेलेक्ट गरेर मेसमा गएर कम्बाइन गर्नुस् र राइट क्लिक फेस मोड, सबै फेसलाई सेलेक्ट गर्नुस्। पहिला मैले तपाईँहरूलाई नर्मल खालको रोप बनाउन सिकाउँछु। त्यसपछि मैले यो रोप बनाउन सिकाउनेछु। पहिला सुरुमा मैले यो सिकाउँछु, एफ प्रेस गरेर फोकस र यसलाई E2 रोटेट, कन्ट्रोल जेड सेन्टर पाइवटमा राखेर यसलाई E2 रोटेट, त्यसपछि अब राइट क्लिक फेस मोड यसलाई सेलेक्ट गर्नुहोस् र सिफ्ट सेलेक्ट यसलाई र एक्सट्रुड गरिसकेपछि डिभिजन बढाइदिनुहोस्। डिभिजन मैले 400 राख्छु, 400 थिकनेस अलिकति सरी थिकनेसलाई जस्तो उस्तै राख्नुहोस्।
र यसलाई अब डिभिजन अलिकति बढाउनु भयो बढाउनुहोस् 600 राइट क्लिक अब्जेक्ट मोड अब हेर्नुहोस् सिफ्ट अब हेर्नुहोस् फोर प्रेस गरेर मैले यो कर्भलाई सिलेक्ट गरेँ अब मैले कर्भलाई फेरि अब यो कर्भ चाहिँ मलाई यसलाई मैले डिलिट गर्न खोजेँ भने कर्भ सँगसँगै प्लेन पनि हाम्रो डिलिट हुन्छ त्यसको लागि कन्ट्रोल जेड गरेर यसलाई सेलेक्ट गरेर डिलिट बाई टाइप हिस्ट्री सेन्ट्रल पाइभट र फ्रेस ट्रान्सफर्मेसन गरेर बल्ल यसलाई डिलिट गर्नु होला फाइभ प्रेस गर्नुहोस् हाम्रो यो टाइपको रोप बनिसकेको छ र अब यो रोप बनाउनको लागि अनि त्यही प्रोसेस हो राइट क्लिक फेस मोड अनि दुइटालाई सेलेक्ट गरेर मुभ टुलले अलिकति पछाडि फेस मोडमा गएर सबैलाई सेलेक्ट गर्नुहोस् सिफ्ट सेलेक्ट यसलाई फेरि एक्सट्रुड र डिभिजनलाई यसलाई 600 राखिदिनुहोस् डिभिजन राखिसकेपछि अब यसलाई यता च्यानल बक्समा देख्न सक्नुहुन्छ यहाँ ट्विस्ट ट्विस्टलाई यहाँ मैले 4000 राखिदिएँ मैले चाहिँ यहाँ नाइन थाउजन्ड राखिदिएँ ट्विस्टमा टेन थाउजन्ड राख्छु अब राइट क्लिक अब्जेक्ट मोडमा गएर यसलाई सेलेक्ट गरेर डिलिट बाई टाइप हिस्ट्री फ्रिज ट्रान्सफर्मेसन र सेन्टर पाइभट गर्छु अब फोर प्रेस गरेर यसलाई सेलेक्ट गर्छु यसलाई अब डिलिट गरिदिएँ यसै फाइभ प्रेस गर्नुहोस् अब देख्न सक्नुहुन्छ अब देख्न सक्नुहुन्छ यहाँ दुईवटा रोपको डिफ्रेन्स यस्तो रोप बनाउन र यस्तो रोप बनाउन दुइटै रोप बनाउन सक्नुहुन्छ तपाईँले एक्सट्रुडको हेल्पले र अब रोपलाई टेक्सचर हालिदिन्छु एउटा टेक्सचर हालिदिन्छु कलर यो राखेर सिक्स प्रेस गर्छु अब देख्न सक्नुहुन्छ यो रूप तपाईँले पाइपको पाइप पनि युरोपको हेल्पले पाइप पनि बनाउन सक्नुहुन्छ यस्तै गरी भिडियो मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला